सफ्टवेयर। अब यसमा हामीले सेटिङभित्रको सेटअप है, यो सेटअप के को लागि हो भनेपछि तपाईँहरूको अर्गनाइजेसन हुन्छ नि जो संस्था स्कुलको विवरणहरू भर्नलाई हामी कहाँ आयौँ, सेटिङभित्रको सेटअपमा गयो है। सेटअपमा गएपछि के आउँछ, हाम्रो संस्थाको डिटेल आउँछ है। डिटेलको केही चेन्ज गर्नु पऱ्यो, अपडेटहरू गर्नु पऱ्यो भनेपछि यहाँ तल अपडेट सेटअप छ है। अपडेट सेटअपमा क्लिक गर्नुहुन्छ, तपाईँको डिटेलहरू खुल्छ है, सबै डिटेल खुल्छ। यो डिटेलमा संस्थाको मात्रै हो सर यसमा डिटेल हुने? हजुर, संस्थाको मात्रै डिटेल है। संस्थाको डिटेल गर्नुहुन्छ, कालीमाई बेसिक स्कुल केबिएन सर्ट फर्ममा गभर्नमेन्ट अफ नेपाल लेख्नु भएको छ एप्लिकेसनमा। अनि यो डेट चाहिँ तपाईँको यो डेट हो र 20/11 त होइन होला नि, स्थापना भएको स्कुल स्थापना भएको हजुर 2058 को डेट कन्भर्ट गर्न आउँछ हजुरहरूले। इङ्ग्लिस हाम्रो यहाँमा के छ भन्दाखेरि टिचरहरूमा इङ्ग्लिसमा मात्र राख्न पाइन्छ यहाँनिर डेट है। अब त्यसको लागि के गर्नु पऱ्यो, लेख्न सक्छ त्यहाँबाट बोर्डको स्वर्गिङ यहाँ माथि 82 DS कन्भर्टर जानु पर्छ। 82 DS कन्भर्टर आइसक्यो सर है। यसरी कन्भर्टर गर्नुहुन्छ 82 DS भनेर है। केही तपाईँहरूलाई पछि उसमा चाहिँ मिति कसैको इङ्ग्लिस डेटमा राख्नु पऱ्यो भनेपछि तपाईँहरूलाई सजिलोको लागि 82 DS कन्भर्टर गऱ्यो भनेपछि तपाईँको एउटा कन्भर्टर गर्ने वेबसाइट खुल्छ है। अनि तपाईँ यहाँनिर हेर्नुहोस् त, नेपाली डेटमा छ है। हाम्रो कति भन्नुभएको छ 2058 है। 2058 कति छ, महिना कति, कुन महिना? भदौमा भाद्र 5 गते है। यो भाद्र 5 गते आयो है। अब यसलाई कन्भर्ट गरिदिनुहुन्छ तपाईँ है 2001 अगस्त 21 गते। ल अपडेटमा जानु भएको छ तपाईँहरू, यहाँ हाम्रो सेटिङको सफ्टवेयरको अपडेटमा जानु भएको छ, यसमा जानु भएको छ नि, यो भित्रमा भएको छ नि, म त्यहाँ पुग्नु भएको छ है। अब त्यहाँ लेखिदिनुहोस् त 2001 अगस्त, लगइन गर्नु न सर, यहाँबाट लगइन गर्नुहोस्। यसको ठ्याक्कै तल आएको चिन्ह हुन्छ है। एडमिनिस्ट्रेटर जान्छ, एडमिनिस्ट्रेटर @gmail.com। तपाईँले अस्ति हामी प्रिन्सिपल सर बस्नु भएको है, यहाँ छ। यसको तल यहाँ युजर नेमको तल ठ्याक्कै यहाँनिर आएको चिन्ह हुन्छ है। administrator@emis.com है। त्यो इरेज गरेर कन्ट्रोल डी गर्नुहोस्, कन्ट्रोल डी गरिदिनुहोस्। आएछ एडमिनिस्ट्रेटर आएन, ए क्यापिटल छ है सब सुरुको, तल खुलेको छ कसरी हुन्छ, तल अप्सनमा आएको छ, हो त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईँको पासवर्ड सुरु तपाईँको पासपोर्ट लिन्छ भनेपछि पासपोर्टमा यहाँ छ पासपोर्ट है, के क्यापिटल छ, यो मात्र है, यो मात्र यसले गरिदिन्छ यति ल्याएर।
दिनुभयो तपाईँलाई डेट दिएर खुवाउनु पऱ्यो आयो है लगइन भयो यसै गरिदिन्छ काट्नुहुन्छ यो लगइन भयो है लगइनको उसमा हामी कहाँ थियौँ सेटिङमा थियौँ सेटिङको सेटअपभित्र है सेटअपको तल हेर्नु त अपडेट सेटअप है अपडेट सेटअपभित्र गयौँ अपडेट सेटअपभित्र तपाईँहरूले के गर्नुहुन्छ अर्गनाइजेसन नाम ठिक छ कोड ठिक छ एफिलिएटेड टु ठिक छ इस्टाब्लिस डेट ESTD डेट लेखा छ है अब यहाँ चेन्ज गर्छौँ हामी यहाँ के लेख्छौँ 2001 कन्भर्टरमा 2001 अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर भनेपछि 8 महिना 21 गते है र यहाँनिर यो साइडमा हेर्नु त क्यालेन्डरै चाहियो भनेपछि यहाँ साइडमा छ है सर यहाँ हेर्नु यता हेर्नु त क्यालेन्डर चाहियो भनेपछि यो डेट आएको छ है यो डेटको साइडमा यहाँनिर क्यालेन्डर आयो है क्यालेन्डरमा अब 2020 को लेखा है यहाँ क्लिक गर्नुहुन्छ तपाईँ सरी क्लिक गर्नुभयो यहाँनिर तपाईँको एरिया यो डिले गर्नुहुन्छ एउटा नेट दिनु ल 2090 के 2000 देखि 2090 सम्म पुगेछ ल है अनि हामी 2020 मा छौँ यहाँ क्लिक गर्नुहुन्छ 2020 फेरि क्लिक गर्नुहुन्छ 2020 देखि 2019 र यताको साइड गएर हेर्नुहोस् है साइड गएर फेरि लाग्नुहुन्छ 2001 है 2001 अगस्त कति गते 5 गतेको हाम्रो डेट कति छ त्यही हेरेर छ कि 21 गते सिलेक्ट गर्नुहुन्छ 2001 8 महिना 21 गते आएछ हेर्नुभयो 2001 8 महिना 21 गते यो फर्मेट चाहिँ यही फर्मेटमा हुनु पर्यो सर डेट लेख्दाखेरि फर्मेट हेर्नु त 2001/08/21 है स्ल्यास चाहिँ किबोर्डको तपाईँको माथि उसमा हो है 8 नम्बर या 9 नम्बरमा हो यहाँ लेख्नुहोस् 0 पछि अनि यहाँ तल हेर्नु त प्रोभिजनमा तपाईँको 7A भएको छ त्यसलाई गरिदिनुहोस् 7 मात्र राख्नुहोस् है अनि फोटोहरू छ सर हामीसँग स्कुलको लोगो सर स्कुलको लोगो या फोटो केही छ होइन त्यहाँ ल्यापटपमा छ कि छैन है अब फोटो र लोगो उसमा छैन अब त्यो त अब लोगो र फोटोको हुनुपर्नेहरू होला सायद तपाईँहरूसँग अब त्यो भयो भनेपछि यो लोगो राख्ने ठाउँ यहाँनिर छ है अनि अर्गनाइजेसन इमेज यो चाहिँ ब्याकग्राउन्ड प्रोफाइल पिक्चर बस्छ है यो पिपी बस्छ यो ब्याकग्राउन्ड पावर पिक बस्छ है अब यसमा के गर्नुपर्छ चुज फाइल भन्ने छ चुज गर्नुहुन्छ तपाईँको कम्प्युटर खुल्छ है कम्प्युटरमा जहाँ फोटो राख्नु भएको छ है त्यहाँ गएर चाहिँ तपाईँहरू फोटो सिलेक्ट गरेर ओपन गरिदिनुहुन्छ त्यो फोटो तपाईँहरूको त्यहाँ लोगोमा बस्छ त्यसै गरी अर्गनाइजेसन इमेजमा पनि त्यसै गरी सेम है यसमा पनि सेम अनि तपाईँको अब यो सेटअप यो चाहिँ गुगल सेटअप गर्नुहुन्छ गुगलमा सर्च गर्नु पर्यो तपाईँहरूले त्यो सर्च गर्नुहुन्छ अहिले सपोर्ट गरिरहेको छैन यसमा
कोडालिनको कोच हुने यसले यसमा उ भएन रहेछ यसले राम्रो पर्छ र लास्टली अपडेट गरिदिनुहोस् सबै लेखेर हैन हजुर हजुर हामी अपडेट नगर्नु रहेछ तपाईँ अपडेट गर्नुहुन्छ है स्कुलको इमेल आइडी छ छैन है ल ठिक छ मोबाइल नम्बर आइसकेको छ सबै आइसकेको छ हाम्रो यो सबै अपडेट गरिदिनुहोस् कसले राख्नु पऱ्यो भन्दै परेन है भन्नु पर्दैन एकजनाले गरेर पुग्छ है र त्यसैका साथ अब के गर्नुहोस् होममा जानुहोस् माथि इएमआइएस भन्ने छ नि त्यो होम बटन हो है त्यो दाबे भने चाहिँ डाइरेक्ट होममा जान्छ है डाइरेक्ट होममा जान्छ र होम स्क्रिन आउँछ अब त्यहाँ अर्गनाइजेसन सेटअपको बुझ्नुभयो है बुझ्नुभयो है सेटिङको सेटअप भयो है अहिले हामीलाई त्यहाँ त्यही मुख्य त्यही छ त्यसपछि अन्य पनि छ त्यहाँभित्र हाम्रो स्टुडेन्ट अपलोडहरू त्यो डाटाहरू छ हजुर अब इम्प्लोइभित्र है इम्प्लोइभित्रको इम्प्लोइमा जानु परेन छ इम्प्लोइभित्रको डेजिग्नेसनमा जानु पऱ्यो डेजिग्नेसनमा डेजिग्नेसनमा हेर्नुहोस् न तपाईँहरूले के राख्नु भएको छ एप्लिकेसन एडमिनिस्ट्रेटर हामीले राखेका हुन्छौँ है त्यसपछि एउटा प्रिन्सिपल थप्नु भएको छ एकाउन्टेन्ट थप्नु भएको छ है अब यसमा तपाईँहरूको उसमा चाहिँ कर्मचारीको कुन कसको पद चाहिँ पोस्टहरू के छ पद के छ टिचर र एउटा कर्मचारी रहेछ अनि बाल विकासहरू छन् बाल विकासहरूलाई पनि टिचरै भन्नु पऱ्यो है अनि अब प्रिन्सिपल हुनुहुन्छ एउटा टिचर हुनुहुन्छ एउटा कर्मचारी हाम्रो सहयोगीमा हुनुहुन्छ है अब सहयोगीले हेल्पर भन्नु पऱ्यो है हेल्पर भन्नु पऱ्यो र प्रिन्सिपल आइसकेको छ अर्को के गर्नु पऱ्यो भने चाहिँ दोस्रो तेस्रो नम्बरमा जो यो एकाउन्टेन्ट छ नि यसलाई के गर्नुहोस् भने चाहिँ यो साइडमा हेर्नुहोस् त यहाँ कलमको चिन्ह छ हो त्यहीमा क्लिक गर्नुहोस् त हाम्रो सफ्टवेयरमा एउटा डिलिट अप्सन छैन है मैले अस्ति पनि भनेको डिलिट गर्न मिल्दैन हाम्रो सफ्टवेयरमा अब यो पोस्ट हेड र पोस्ट डिस्क्रिप्सन है पोस्ट हेड्समा एकाउन्टेन्टको ठाउँमा टिचर लेख्नुहुन्छ हजुर अब हाम्रो उसमा चाहिँ एकाउन्टेन्ट हाम्रो प्रिन्सिपल सरले हेर्दै हुनुहुन्छ त्यो एकाउन्टेन्ट हामीलाई चाहिएन नि त अहिले है ल टिचर लेखिदिनुहोस् है अनि पोस्ट डिस्क्रिप्सन अब टिचरले के गर्छ मुख्य भूमिकाहरू लेख्नुपर्ने हो यसमा अब हामीलाई अब नर्मली थाहा छ अब के गर्नुपर्छ टिचरहरूले अब त्यो नलेखेर हामी टिचर मात्रै पनि लेख्न पायो अब भूमिका हामीले लेख्नुहुन्छ भने भूमिका पनि टिचर मात्रै अहिले राखिदिउँ पछि गएर अडिट गर्ने छैन एकदम मजाले है तल पनि टिचरले राख्नुहोस् म्याडम अहिले बुझ्दै हुन्छ नि मोबाइल छैन मोबाइल चलाउँदा हुन्छ मोबाइलमा पनि चल्छ हाम्रो तपाईँले मोबाइलबाट अपडेट गर्नुहुन्छ हजुर सेभ गरिदिनुहोस् तपाईँ सेभ गर्नुहुन्छ तपाईँ सेभ गर्नुभयो है ल सेभ गर्नुभयो लिस्ट खुल्या होला है सर अब यसमा हामीले डेजिग्नेसनको लिस्टमा जानु होइन लिस्ट अलरेडी लिस्ट आएर तपाईँले पोस्ट सेभ गरिसकेपछि आयो लिस्ट आयो है हेर्नुहोस् है लिस्ट आइसक्यो अब लिस्टमा हेर्नुहोस् ठ्याक्क टिचर आयो नि है एकाउन्टेन्टको सट्टा अब के गर्नु पऱ्यो यो साइडमा एउटा यहाँनिर बार छ हेर्नु त यहाँनिर थ्री डट छ है त्यहाँनिर माथि त्यसलाई क्लिक गर्नु होला है यो बार खुल्छ यताको यो साइडको यो छ नि यो हाम्रो यो साइड खुल्छ है फेरि तपाईँले एउटा अर्को नयाँ चाहिँ पोस्ट थप्नु पऱ्यो है र त्यसमा के गर्नुहुन्छ एड डेजिग्नेसन डेजिग्नेसन भनेको पोस्ट हो नि त एड डेजिग्नेसन गर्दाखेरि अब हामीले यो पोस्टमा एउटा हेल्पर राख्नुपर्ने हजुर एडमा छ
हजुर एड गर्नुहोस् न एचएलपीआरसी हेल्पर डिस्क्रिप्सनमा पनि हामी अब हेल्परले गर्ने कामहरू के हुन्छ के गर्छ भन्ने त्यो लेख्छौँ सो अहिले हामी हेल्परले लेखा पनि हुन्छ है पोस्ट डिस्क्रिप्सन डिस्क्रिप्सनमा पनि हेल्परै राख्नु मैले हुन्छ ल लास्टली सेभ सेभ भयो है ल अब सेभ भयो रहेछ अब हामी के गर्छौँ त्यसकै माथि हेर्नु त त्यहाँ हाम्रो टपमा यहाँनिर इम्प्लोइ भन्ने होला एउटा इम्प्लोइ भन्ने है छ है इम्प्लोइ लिस्टमा जानु त सर लिस्टमा जानु हजुर लिस्टमा हाम्रो कतिजना बित्नु हुनुहुन्छ सर हजुर कतिजना हुनुहुन्छ तपाईँ टिचरहरू त हामीले 8 जना छौँ 3 जनाको मात्रै गरेछ 3 जनाको डाटा गर्नुभएको छ है अब यो 3 जनाको डाटामा पनि हेर्नुहोस् त एउटा सानो प्रब्लम के छ भन्दाखेरि एप्लिकेसन एडमिनिस्ट्रेटर छ यहाँनिर पोस्टमा है अब यो पोस्टमा के गर्नुहोस् तपाईँहरू एडिट गर्नुहोस् त एकचोटि यहाँनिर हेर्नुहोस् है यसलाई एडिट भन्छ है कलमको चिन्हलाई एडिट भन्छ है अनि आँखाको चिन्हलाई भ्यू भन्छ है हेर्न मिल्ने र त्यसमा चाहिँ थपथाप गर्न मिल्ने ल गर्नुभयो अब यसमा टिचर राख्नुपर्ने होइन टिचरलाई एकदम अब त्यो कहाँ राख्नु छ हेर्नुहोस् है यो पोस्टमा एप्लिकेसन एडमिनिस्ट्रेटर छ है त्यहाँ चेन्ज गर्नुहुन्छ साइडमा अप्सन होला त्यो अप्सनमा क्लिक गर्नुहोस् टिचर है टिचर गर्नुभयो एउटा उहाँले माथिको कसको गर्दै हुन्छ सर एउटाले एउटा गर्दै हुन्छ दोस्रोले दोस्रो गर्नुहोस् दुईवटा कसको हुन्छ आएन हेलो नमस्कार सर नमस्कार आरामै हुन्छ सर यसमा यही त हो क्या म यता यतातिर छु सर म यहाँ ट्रेनिङमै छु त्यो डाटा मैले पाइसकेको छु म डाटा अपलोड गरिदिउँला र एकदिन हामी बस्नुपर्ने पनि छ स्कुलमा पनि आउनुपर्ने छ अब कहिले मिलाउनुहुन्छ त म आउँदाखेरि भोलि या पर्सि हजुर त्यही त त्यो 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 हो त्यो क्लासको त्यो उसको चाहिँ म आएर त्यहाँ सम्झाउँछु गर्छु फेरि एकचोटि हामी मिटिङ गरेर सिकाउँछौँ है सर हजुर डाटा हाल्छ गर्न मिल्छ त्यो होइन यसो सर त्यो मैले गरेर म त गरिदिन्छु फेरि तपाईँले भोलिको दिनमा तपाईँले गरिसके हुन्छ अब त्यसलाई बुझेर गर्दाखेरि सजिलो हुन्छ त्यो डाटा त मै गरिदिउँला समस्या खुलिरहेको छैन हजुर एकजनाले एउटामा सेभ गर्ने नाम त्यो वेबसाइट राम्रै पठाउनु पर्छ हजुर स्विच अफ वो लैपटॉप में चला यो नाम चेन्ज गर्न मिल्छ कि यो अपडेट लेखेको छ नि यो कुन नाम छ यो तुलसीराम भन्ने लेखेको होला यहाँ त त्यो दासराम सरको हो लास्टमा मजाले पाएछ चेन्ज गर्नु यसमा भइरहेको छैन भइरहेको छैन किन भएन मेलमा जानु पर्यो यता भयो त्यसमा हो लिस्टमा तुलसीराम चौधरी है ल जानकारी अपडेट गरेर लिङ्क ओप्ने चाहिएको नाम ल त्यो हो त्यो माथिको छ के राख्नु होइन यो तलको उसमा गर्दाखेरि माथि आएर जान्छ होइन सर यो चेन्ज गर्दै हुन्छ
त्यसमा त आफै जान्छ। यो यसलाई चेन्ज गर्न खोज्ने एक मिनट यो चेन्ज गरेपछि यो चेन्ज हुन्छ यो त आफै जान्छ। है यो अपडेट अफ तुलसीराम चौधरी भनेर यो डिटेल देखाएको हो कि यो फाइल कसको खुल्यो भने तुलसीराम चौधरीको फाइल खुलेको हो भनेर चाहिँ देखाएको हो कि है अनि यसमा हामीले भनेपछि पासवर्ड के राख्न मिल्छ? पासवर्ड राख्ने कि नराख्ने? पासवर्ड राख्ने पासवर्ड राख्नु कसरी राख्ने? पासवर्ड तपाईँहरूलाई जति सजिलो लाग्यो आफ्नो आफ्नो प्रत्येक कोर्समा फरक फरक पासवर्ड हुन्छ। एकदम एकदम है यो पासवर्ड भनेको तपाईँहरूको पर्सनल लगइन हो क्या है अनि त्यो पासवर्ड हामीले जसले त्यो पासवर्ड जसलाई थाहा हुन्छ त्यसले मात्र खोल्न पाउँछ। एकदम जो अहिले तपाईँहरू ओभरअल चलाउँदै हुन्छ नि सफ्टवेयर है त्यो सफ्टवेयर ओभरअल तपाईँहरूले चलाउनु पाउनुहुन्न नि त पछि अहिले चाहिँ हामीले अब डाटाहरू अपलोड गर्नाले मात्र तपाईँहरूले प्रोभाइड गराएको हो भोलिको दिनमा हाम्रो प्रिन्सिपल सरलाई गर्नु कसरी पाउनुहुन्न त्यो डाटा है ओभरअल चलाउन चाहिँ त्यो प्रिन्सिपल सरले मात्रै चलाउनुहुन्छ र तपाईँहरूले चाहिँ केही टास्कहरू दिन्छ त्यस टास्कको लागि मात्र चाहिँ तपाईँहरूले हाम्रो सफ्टवेयर चलाउनु पर्ने हुन्छ है जस्तै एटेन्डेन्सको कुरो आयो त्यसरी मैले अहिले छोडिदिएको छु होइन पासवर्ड छोडेको छ पछि गएर हाल्न मिल्छ। अहिले पासवर्ड छोड्नु भएको छ कि राख्नु भएको छ छोडेको छ। छोडेर माने गरिरहेको छ मान्दैन छ मानेछ। माने अनि यसमा बैंक नम्बरमा के हाल्नुपर्ने हो? तपाईँले के राख्नु भएको छ हाम्रो ब्याङ्क नम्बर नम्बरमा यो ब्याङ्क नम्बर भन्नाले तपाईँको ब्याङ्क एकाउन्ट नम्बर छ नि सर एकाउन्ट नम्बर त्यो राख्ने हो। है अनि एकाउन्ट नम्बर त पिएफएसी नम्बर यता भनेछ त। यो राख्नु भएको छ है यो पिएफ एकाउन्ट भनेको प्रोभिडेन्ट फन्ड एकाउन्ट भन्छ है यो तपाईँहरूको जस्तै रिटायरमेन्टको लागि चाहिँ केही पैसाहरू छुट्याएर त्यसमा प्रोभिडेन्ट फन्ड हुन्छ नि त्यो के भन्छ सर नेपालीमा फन्डहरू छुट्याउनको लागि हाम्रो थाईको हाम्रो त उसमा त हाम्रो त त्यस्तो छैन त। खातामा छ यो मात्रै खाता रहेछ यो मात्रै। यो जसको थाई हुन्छ नि उसको मात्रै उहाँहरूको हुन्छ त्यो थाईको मात्रै हजुर। पेन्सनको लागि। पेन्सनको लागि चाहिँ त्यो पैसाहरूको अनि चाहिँ हामीले बैंक नम्बरमा एकाउन्ट नम्बर हाल्नुपर्ने हो। हजुर। अनि मैले एकटल्ला हालिदिएको रहेछु त ए यसलाई केही छैन यसलाई कपी गर्नुहोस् यहाँ राख्नुहोस् है कपी गर्न यो गर्न त आउँदैन है मोबाइलबाट कपी गर्नु त आउँछ। है सिलेक्ट गर्ने टक्क कपी आउँछ आफ्नै टच गरिराख्ने सिलेक्ट गर्दा सिलेक्ट हुन्छ कपी गर्ने अनि ब्लड ग्रुप भयो, लाइसेन्स नम्बर भयो, अनि र्याङ्कमा के? हजुर र्याङ्कमा यो ऱ्याङ्क तपाईँले अहिले नभन्नुहोस् ऱ्याङ्क भनेको के भनेपछि हाम्रो टोटल तपाईँको ऱ्याङ्क के प्रिन्सिपल माथिको तहबाट तल्लो तहसम्म ऱ्याङ्क एबिसिडी क्याटेगोरी हुन्छ त्यो ऱ्याङ्क राख्नुहुन्छ हाम्रो उसमा हुन्छ लाइसेन्सहरूमा के हुन्छ नि टिचिङ लाइसेन्समा नि क्याटेगोरी बी क्याटेगोरीको हुन्छ नि त्यो हुन्छ है अनि त्यसपछि अरू सोध्नुहोस् अब डिस्ट्रिक्ट भइहाल्यो एड्रेस भइहाल्यो है एड्रेस टु डेट अफ बर्थ यो कुन सालको हो सर एटेन्डेन्स आइडी अहिले नराखे पनि हुन्छ त्यो के राख्नु पर्ने? एटेन्डेन्स आइडीमा अब नामै राखे पनि भयो तपाईँहरूले नम्बर राखे पनि भयो नाम राख्नुहोस् यो लेजर कोड भनेको एटेन्डेन्स आइडी त पछि हाम्रो बायोमेट्रिकबाट कनेक्सन गर्दाखेरि चाहिँ चाहिने कि अहिले त के राखेको छैन, अहिले राखेको छ। लेजरमा यो लेजर हो यो लेजर नेम भनेको यो तुलसीराम हो दुईजना तुलसीराम त मिल्नु होला है यो डबल नहोस् भनेर यो लेजर नेम भनेको तपाईँहरूलाई जस्तै स्यालेरी प्रोभाइड गर्दाखेरि जो खाता बन्छ नि जो हाम्रो एकाउन्ट सिस्टममा हो त्यसको लागि हो सर लेजर नेम र लेजर कोड है यो लेख्दाखेरि तपाईँहरूले ध्यान गर्नु होला दुईजना मान्छे हुनुहुन्छ भनेपछि एउटै नामको दुईजना मान्छे हुनुहुन्छ भनेपछि उहाँहरूको लागि चाहिँ अलिक सेफ्टी चाहिँ लेख्दाखेरि लेजर अनि यसमा मैले 11 नम्बरै हालेर पनि एक्सेप्ट गरेर रहेछ। नम्बर हाल्यो भने एक्सेप्ट गर्छ त डाटा जस्तो डाटा न्युमेरिकल र वर्ड दुइटै लिन्छ है डाटा भरेको भएपछि पनि लिइहाल्छ है तर डाटा राख्दाखेरि तपाईँले ध्यान गर्नु पऱ्यो कस्तो खालको डाटा छ जस्तै अहिले वर्णन राखेको छ पछि गएर त एडिट गर्न मिल्छ। एकदम एडिट गर्न मिल्यो अहिले हामी एडिटिङ गरिरहेको छौँ है अब यहाँनिर हेर्नुहोस् है क्वालिफिकेसन यो क्वालिफिकेसन डकुमेन्ट वर्ड एमएस वर्डको चाहिँ डाटा लेखेर चाहिँ तपाईँले डाटा राख्नु पऱ्यो क्वालिफिकेसन हजुर
जस्तै तालिम गरेका छन् तालिम बुझ्न तालिमको राख्नु पऱ्यो, पढाइको राख्नु पऱ्यो, अनि तपाईँको लाइसेन्सको राख्नु पऱ्यो, त्यसपछि तपाईँको एक्सपिरियन्स पनि राख्नु पऱ्यो है। र लास्टली सेभ गर्नुहुन्छ है। सेभ गरिसकेपछि हाम्रो के हुन्छ, लिस्ट आउँछ है। अब लिस्टमा हाम्रो तुलसीराम सरको हेर्नु आउँछ, तुलसीराम सर खोलिन्छ यो गर्नु है। अब हेर्नुहोस् यो खुल्यो है, यो डाटा खुल्यो तपाईँहरूको। अनि एउटा मैले यो बुझ्न सकेन, हजुर यसमा जुन सेभ गर्दाखेरि मोबाइल एप्स जुन आउँछ नि नसेभ भनेको छ, त्यसमा के सेभ गर्नुपर्ने हुन्छ? मोबाइल एपमा मोबाइल एप सेट गर्नुपर्ने हुन्छ। मोबाइल एप्स उनीहरूले कसरी सेभ गर्नु? मोबाइल एप जो एप आज दिए होइन त हामी प्रोभाइड राख्नु तपाईँहरूलाई, त्यो एप आइसकेपछि हामी एप सेभ गर्न सक्छौँ। एपबाट लगइन गरायो भने चाहिँ अलरेडी एपै सेभ हुन्छ है। यही नै हुन्छ है मोबाइल एप सेटको। यो अब सुरु मोबाइल एप सेट गर्नु चाहनुहुन्छ भने त्यसपछि त्यहाँ त्यो सेट मोबाइल एपमा गरायो भने चाहिँ उहाँको मोबाइल एपमा उहाँको युजर आइडी हुन्छ। गएर बस्छ। मोबाइल एप हाम्रो उसमा छ, प्ले स्टोरमा छ। अहिले हामीले लन्च गरेका छैनौँ है। अहिले मोबाइल एप्स छैन। अहिले छ, मोबाइल एप छ, अलरेडी छ। प्ले स्टोर हामीले प्रोभाइड गरेका छैनौँ तपाईँलाई। प्ले स्टोरमा अहिले राखेको छैन। प्ले स्टोरमा राखेको छ है। अनि अब यो स्टुडेन्ट डिटेल हेर्नुहोस् है। स्टुडेन्ट डिटेल अब तपाईँको बच्चाहरूको पढ्दै हुन्छ स्कुलमा भनेपछि उहाँको डिटेल राख्दाखेरि उहाँको नाम राख्नुहुन्छ, रिलेसन राख्नुहुन्छ र सेभ गर्नुहुन्छ है। नाम यसरी राख्यो भने चाहिँ अहिले केही छैन, स्टिल हाम्रो क्लास सेटअपै भएको छैन, त्यही भएर चाहिँ त्यो स्टुडेन्टको आइडी राखेन है। त्यही भएर तपाईँको अहिले नाम चाहिँ यहाँ आउँदैन। अनि रिलेसनसिप अब तपाईँहरूको के रिलेसन हो, तपाईँसँग त्यो बच्चाको के रिलेसनसिप छ, नाता के छ, त्यो राख्नुहुन्छ है। अनि सेभ गर्नुहुन्छ है। त्यसपछि अनि यो यहाँनिर हेर्नुहोस् है, यो एक्टिभेसन है, यो नबिर्सिनु होला। यो एक्टिभेट गरिदिनुहुन्छ भनेपछि तपाईँहरूले लगइन गर्न पाउनुहुन्छ है। अनि उहाँहरूको रोलको कुरा आयो है। उहाँलाई के रोल दिने भनेर उहाँहरूले अहिले के पाउनु भएको छ, एकाउन्ट ए, एकाउन्ट बी, एकाउन्ट सी र एकाउन्ट डी पाउनु भएको छ है। एकाउन्टको बाटो मात्रै हेरेर पाउनुहुन्छ सरले है। तर यहाँ चाहिँ तपाईँले के पाउनु पऱ्यो भनेपछि यो छोडेर हाम्रो सुपर एडमिन है। सुपर एडमिन भनेको तपाईँहरूको सबै चलाउनु पर्छ है। हजुर के आएको छ, रोल सेटअप आएको त छ। हेर्नुहोस् त, रोल सेटअपमा कहाँ जानु पऱ्यो, सेटमा। यहाँनिर सेट लेखा छ है, रोलको सेट भन्ने लेखा छ साइडमा हेर्नु छ। मोबाइलमा लिस्टमा लिस्ट हेर्नुहोस्, लिस्टमा भ्यू हेर्नुहोस्, भ्यू साइड गर्नुहोस्, भ्यूको चिन्ह हेर्नुहोस्, भ्यू गर्नुहोस् न। हजुर सेट हजुर त्यसमा सेटमा जानु पर्यो। हजुर सेट गर्यो भनेपछि यहाँसम्म बुझ्दै हुन्छ नि, बुझ्नु भएन। यसमा हामीले उसमा जानु पर्यो, उसमा सुपर एडमिनमा सुपर एडमा होइन। हजुर सुपर युजरमा गर्नुपर्ने होइन। सुपर एडमिन सुपर युजर के छ, सुपर युजर गरेपछि पुरै हुन्छ। एडमिन सुपर युजर सबै पाउनुहुन्छ है राइट। माथिको हटाउनु नि, यो तिनवटा हटाउनु, यो चारवटा हटाउनु नि, त्यो हटाएर सुपर एडमिन गर्नु एकदम ल है। अब यहाँ सबै छ 24वटा छ है तपाईँको। अब सबै टिचरहरूलाई चाहिने आवश्यक चिजहरू यसमा छ। योभन्दा एक्स्ट्रा चाहियो भने तपाईँहरूले हामीलाई कल गरेर हामीलाई यस्तो खालको चाहियो भनेपछि हामी त्यो पनि बनाइदिन्छौँ है। सेभ गर्नु पर्यो।
यसलाई सेभ गर्नु पऱ्यो त्यो तपाईँले सेभ गरिदिनु एकजनाले मात्रै हेर्नुहोस् त्यसो अब ब्याकमा जानु पर्यो एकदम अब के गर्छौँ भने चाहिँ एउटा हामी सबैको उसमा अब उहाँको ल्याएको छ हाम्रो कतिवटा भइरहेछ अहिले डाटा एउटा दुईवटा तिनवटा भइरहेछ भने कतिजना कस्तो भइरहेको छ तुलसीराम सरको भन्नुभएको छ दासीराम सर तपाईँ है अनि हाम्रो आरती चौधरी भन्नाले तपाईँ हुन्छ है तपाईँ हामी बाइक कतिजना हुन्छ दुईजना है छजना त हुन्छ यहाँ आएको म भए एउटा म्याडम हो अनि यहाँबाट तिनजना हुन्छ तिनजनाको एउटा तपाईँसँग तिनवटा मोबाइल छ नि है तपाईँहरू तिनजनाको एउटा डिटेल भन्नुहोस् त ल म एकजनाको भयो हजुर तपाईँ एकजनाको भन्नुहोस् तपाईँ आफ्नै भन्नुहोस् है अनि उहाँ प्रिन्सिपल छ त उहाँ म्याडमको भनिदिनुहुन्छ यति नाक त नम्बर अहिले उ परेन यहाँ कसो गर्नुहुन्छ तपाईँ उहाँ भन्नुहुन्छ म यहाँ उहाँ भनिदिनुहोस् है उहाँ म्याडम यहाँ बस्नु त्यहाँ छ है ल्यापटप छ एड इम्प्लोइमा हाल्नु एकदम एड इम्प्लोइमा जानुहोस् प्रिन्सिपल सरले पनि जानु पऱ्यो एड इम्प्लोइमा जानुहोस् अब उहाँले आफै भन्नु भन्दै हुनुहुन्छ भनेपछि तपाईँले हाम्रो अर्को को स्टाफ हुनुहुन्छ उहाँको भनिदिनुहोस् एकजनाको डाटा भनिदिनुहोस् नाममा टिचरको नाम आयो यहाँ म्याडम यता बस्दा हुन्छ नि त यहाँ हेर्नुहोस् न सरसँग है नाममा स्टुडेन्टको नेम के अरे टिचरको नाम टाइप गर्नुहोस् तुलसीराम देखाउँछ सर त्यो अर्को उहाँको पनि टाइप गर्नु है नत्र सरले मलाई भनिदिनुहुन्छ नि म्याडम यता बस्नुहोस् न यहाँ सरले म्याडमले भनिदिनुहुन्छ डिओबी भनेको के हो डेट अफ बर्थ डिओबी भनेको डेट अफ बर्थ छ डेट अफ बर्थ है डेट अफ बर्थमा एउटा यहाँनिर यहाँ हेर्नुहुन्छ टिचर है डेट अफ बर्थमा यहाँनिर क्लिक गर्नुहोस् त यहाँ क्लिक गर्नु त डेट इङ्ग्लिसमा आयो है हेर्नु त इङ्ग्लिस डेटमा आयो है अनि यसलाई यहाँनिर इएनजी लेखा छ है यसमा क्लिक गऱ्यो भनेपछि फेरि यता क्लिक गर्नुहोस् त नेपालीमा आयो है इङ्ग्लिस र नेपाली दुईटै म्याथरमा छ तपाईँहरू यहाँ क्लिक गर्नुहुन्छ इङ्ग्लिसमा आयो यहाँ फेरि अफ गरिदिनुहुन्छ नेपालीमा आउँछ है नेपालीमा टाइप गर्ने हजुर नेपालीमा गर्दा पनि भयो इङ्ग्लिसमा गर्दा पनि भयो है डाटा अपडेट चाहिँ उसले इङ्ग्लिसमै दिन्छ है तपाईँको जस्तो बाबु कसो भन्नुहुन्छ डेट अफ बर्थमा उहाँको सरको डेट अफ बर्थ यता छ यहाँनिर हेर्नु त डेट अफ बर्थ छ यहाँनिर सिलेक्ट गर्नुहोस् त इङ्ग्लिस नेपालीमा गर्नु न नेपालीमा सजिलो यहाँनिर यहाँ हेर्नु त ऊ त्यो माथि हो त्यहाँनिर माउसबाट त्यहाँनिर क्लिक गर्नुहोस् त अहिले ठाउँमा एउटा सोध्नुहोस् है सर के भयो म्याडम किन बुझेन सर खै तपाईँसँग गर्नु न ल मलाई त खोल्नु आउँछ तपाईँ बोलेको हुन्छ होइन त्यो कुन नाम दिन्छ तपाईँ लेफ्ट क्लिक गर्दै हुन्छ राइट क्लिक गर्दै हुन्छ सर यसैमा आउने एकदम के हुन्छ अब के गर्नु सबै दिनुभयो
यो यति नै हो नेपालीमा मैले उ गरेँ अँ। इङ्ग्लिस गर्ने मलाई नि इङ्ग्लिस गर्नु पऱ्यो एउटा गर्नु पऱ्यो कि इङ्ग्लिस कि नेपाली पऱ्यो दुइटा मध्ये एउटा गर्दै गऱ्यो पुग्यो है त्यसपछि लास्ट हो त्यहाँ गएर सर्च गर्नुहोस् तपाईँ के गर्नुहोस् भनेपछि 5 हो त्यो के गर्नुहोस् त्यसमा यहाँ अहिले के गर्नु पर्यो कस्तो छ हो त्यो 50016 डट ट्र्याक नेपाल के गर्नु भन्छ इमेलमा हो त्यो कम ट्र्याक नेपाल छ नि जो त्यो कमलाई पछाडि राख्नुहोस् न मेटिदिनुहोस् त्यो कमलाई कमलाई मेटिदिनुहोस् हजुर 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 डट पनि दुइटा डट छ कि ल अब पछाडि त्यो ट्र्याक नेपालको पछाडि जानुहोस् त हो त्यहाँ अब डट कम गर्नुहोस् त्यहाँ हजुर होइन डट लिस्ट त्यो एमको एम कहाँ छ तल एमको साइडको अर्को बटन हो त्यो डट अब कम गर्नुहोस् सिओएम भन्नुहोस् अब इन्टर गर्नुहोस् अब त्यसलाई के गर्नु भनेपछि माउसले सिलेक्ट गर्नुहोस् यो पासवर्ड जति राख्दा पनि घोषणा अन्त पासवर्ड अब जति राख्नु है इमेलमा के राख्नुपर्छ इमेलमा के राखेको छैन इमेल राख्नु पर्छ इमेलमा तपाईँको इमेल आइडी राख्नुपर्छ बनाएको छ त्यो जिमेल आइडी जिमेल आइडी गर्नु भएछ त्यो राख्दै नि हुन्छ है जिमेल आइडी राख्नुहोस् पासपोर्ट राख्नुहोस् है पासपोर्टमा कन्ट्याक्ट नम्बर राखेको नि हुन्छ तपाईँको ब्याङ्कको नाम राख्नुहोस् ब्याङ्क नम्बर छ भने अहिले राखिदिनुहोस् नत्र पछि एडिट गरेर राख्नु पर्ला फोन नम्बर राख्नुहुन्छ सिटिजनसिप नम्बर आइडी नम्बर राख्नुहुन्छ ब्लड ग्रुप राख्नुहुन्छ लाइसेन्स नम्बर राख्नुहुन्छ प्रोभिडेन्ट एकाउन्ट नम्बर पनि राख्नुहुन्छ ऱ्याङ्क त्यसपछि डिस्ट्रिक्ट एड्रेस 1 जोइनिङ डेट जेन्डर पोस्ट कुन पोस्टको हो तपाईँहरू त्यो राख्नुहुन्छ अनि म्यारिड एटेन्डेन्स आइडी टाइप लेजर नेम र लेजर कोड राखेर फोटो छ भने फोटो पनि राख्न पायो है लास्टली सेभ गर्नुहुन्छ बुझ्यो है अब त्यहाँ अब सजाउनुहोस् के राख्नुहोस् भनेपछि युजर आइडीमा administrator@emis.com मेरोलाई लगाइदिनुहोस् पासवर्ड हेर्नुहोस् न नहीं पासपोर्ट छ त्यसको ठुलो साइज हुन्छ यसमा इमेज हाल्दाखेरि यसमा के फरक पर्छ अनि यो सबै गर्दैन त्यो सही कुरो गर्नु छ पासवर्ड के छ एमपीई छ के छ एमएआई त्यो के गर्नु पर्यो भनेपछि सर त्यो क्वालिटी अलिक घटाउनु पर्यो त्यसको इमेजको जो तपाईँको क्वालिटी घटाउनु पर्ने हो हजुर क्वालिटी भन्नाले त तपाईँको एमपी हुन्छ नि एमपीले घटाउनु पर्छ अझ एमपीको छ नि फोटो कुनै फोटो छैन है अब यसमा सेभ गर्दा हुन्छ एकदम सेभ गरिदिनुहोस् है पछि चाहिँ तपाईँले डिटेल अनिवार्य भन्नुपर्छ है क्वालिफिकेसनको डिटेल भनिदिनु पर्ला क्वालिफिकेसनको डिटेल त भनिदिन्छ पछि गएर हजुर इमेज पनि राख्न मिल्यो है अनि इमेजको साइज कसरी घटाउने त यसमा
इमेजको साइज तपाईँले कसरी घटाउनुहुन्छ भनेपछि मोबाइलमा के छ घटाउने सिस्टम। अनि ल्यापटपबाट पनि ल्यापटपबाट पनि हुन्छ। ल्यापटपबाट एमएस इमेज भन्ने हुन्छ एउटा माइक्रोसफ्ट इमेज भन्ने त्यसबाट घटाउनु मिल्छ है। अनि एउटा सिभिजेड स्क्यानरहरू मोबाइलको लागि सिभिजेड स्क्यानरहरू हुन्छ एउटा स्क्यानरहरूबाट चाहिँ तपाईँले इमेजको क्वालिटी घटाउन सक्नुहुन्छ। है के क्यामेरा हो है पासवर्ड माग्दैछ। पासपोर्ट तपाईँको पासपोर्ट लाग्छ सर यसमा हटाइदिनु हो त्यो इमेल आइडी राख्नु भने इमेल आइडीको पासवर्ड राख्नु पर्ने हुन्छ। तपाईँले उताको पासवर्ड राख्नु इमेल आइडी नहाल्दाखेरि इमेल आइडी नहाल्दाखेरि इमेल आइडी राख्नुपर्ने हुन्छ। इमेल आइडी गर्नु छ छैन भने कसरी? त्यो यसको यो इमेल आइडी र हाम्रो इमेल आइडी फरक हो सर है। यो इमेल आइडी कस्तो भने चाहिँ सफ्टवेयर लगइन गर्ने इमेल आइडी हो है। यहाँ हाम्रो यो सफ्टवेयरमा लगइन उहाँले लगइन गर्न पाउनुपर्ने हक हुन्छ उहाँको। त्यो लगइन गर्नलाई उहाँलाई इमेल आइडी र युजर आइडी र पासवर्ड है। जो हाम्रो एडमिनिस्ट्रेटर@MIS.com छ नि हो त्यस्तै उहाँको पनि पर्सनली नाममा हुन्छ। उहाँले त्यही ठाउँमा लगइन गर्नुहुन्छ तर उहाँले आफ्नो नामबाट लगइन गर्नुहुन्छ। यसमा पासवर्ड उहाँको नम्बर राखिदिनुहोस् एकदम। राख्नु छ के अप्ठ्यारो पाइन्छ छैन है। यता सबै के प्रब्लम सर छैन है। सेभ गरिदिनुहोस् त्यसलाई। त्यसलाई धेरै ढिलो गर्नुहुँदैन। ठिक छ बिस्तारै सिकिने हो समस्या भएन है। नअतारिनु होला। पासवर्ड सेभ गरिदिनुहोस्। मोबाइल नम्बर पासवर्ड त्यो हेर्नुहोस् त के अरे युजर सेभ गर्नुहोस् है। एकछिन त्यो जिमेल आइडी याद छ मलाई के राख्नु पर्छ हो ल त्यो राख्नु है। ल त्यसलाई लगआउट गर्नुहोस् त होइन त्यो एकछिन रोल दिनुहोस् न त्यहाँ त्यो मोबाइलमा स्ट्याटस एक्टिभेट गरिदिनुहोस् अनि रोल दिनुहोस् न। सेभ गरिसकेपछि हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त यो स्ट्याटस चाहिँ एक्टिभेट गरिदिनु पर्यो। डिएक्टिभेट भएछ एक्टिभेट गरिदिनु पर्यो। हजुर एक्टिभेट गरिदिनुहोस्। उहाँले रोल दिइदिनुहोस् त। गर्नुभयो रोल दिनुहोस् उहाँलाई। रोल पनि दिनु पऱ्यो। उहाँको काम हुन्छ नि त। जस्तो उहाँको इक्जामहरू क्लासमा इक्जामको रिजल्ट बनाउँदाखेरि मार्क्सहरू अपलोड गर्नु पऱ्यो भने उहाँको काम आएन है। त्यो डाटाहरू उहाँले आफै राख्नुहुन्छ। रोलमा राखिदिनुहोस् एउटा राखेको छ इक्जामिनेसन इक्जामिनेसन एबिसिडी दुईले चारवटा एकदम सेभ गर्नुहोस् लगआउट गर्नुहोस् ओके गर्नुहोस्। गर्नुभयो सर भयो है। अब के गर्नुहोस् त्यसलाई लगआउट गर्नुहोस्। लगआउट यहाँनिर साइडमा टपमा लगआउट भन्ने हुन्छ हेर्नुहोस् है। लगआउट लगआउट गर्नुभयो। लगआउट गर्नुभयो है। भएछ भयो है। ल अब हेर्नुहोस् है यही खुल्यो है। जो हामीले अघि लगइन गर्दाखेरि हाम्रो के युजर आइडी र पासवर्ड खुल्यो है। अब युजर आइडीमा हामीले के राखेको थियो अघि एडमिनिस्ट्रेटर@MIS राखेको थियो है। अब युजर आइडीमा अब उहाँ म्याडमको पर्सनल एकाउन्ट खोल्छौँ हामी सफ्टवेयरको पर्सनल एकाउन्ट है। उहाँको जिमेल आइडी के राख्नु भएको थियो
हो यहाँ अब त्यहाँनिर त्यहाँ तपाईँ यहाँ रामपति लेख्नुहोस् त रामपति अन्त जिमेल.com लेख्नुहोस् त भएछ अब गेस माथि माथि त्यहाँनिर लेजर मेन पनि हाल्नु त्यसमा लेजर मेन र लेजर बोर्ड अलि के छ मधुरो छ यो खाली छ लेजर में पहले चुनूं लेजर में आप कुछ कर से मुझे और से डाल एग्जामिनेशन को बना दिया थे इसे इसको जो नाम बोल सकते हैं सर फुल को फाइल से उसको फाइल को नाम कैसे फाइल को नाम बोले उसको कैसे लिखेंगे पहले फुल उसका कैपिटल एग्जामिनेशन कैपिटल अब नाम लेख्नु उसमा इलेक्ट्रोनमा नाम लेख्नु अब त्यो के भयो उहाँ म्याडमले हामीले के दिएको इक्जामिनेसनको फाइलबाट दिएको अब उहाँलाई अथोराइजेसन के भयो हाम्रो सम्पर्कमा उहाँको आफ्नो पर्सनली लगइन गर्नुभयो भनेपछि उहाँले इक्जामिनेसनको बारेमा लगइन गर्नुहुन्छ है अब बुझ्नुभयो नि क्लियर है सबै काम त्यो के अरे हाम्रो चाहिँ अब इक्जामिनेसन उहाँले इक्जामिनेसनको काम जस्तै इक्जामिनेसनमा के काम गर्यो मार्क्सहरू राख्ने काम है रिजल्टको फर्मेट बनाउने काम है आफ्नो क्लासको चाहिँ रिजल्टहरू बनाउनुहुन्छ उहाँले है अनि यसमा त एडिट गर्न पनि मिल्छ पछि गएर एक पेजमा दिँदाखेरि है रोल तपाईँले चेन्ज गर्न पायो रोल मैले चेन्ज गर्न पाएपछि प्रिन्सिपल सरले मात्रै राख्छ है जसमा चाहिँ सुपर युजर छ त्यसले मात्रै हुन्छ अब उहाँले आफ्नो पर्सनली चेन्ज गर्न पाउनु डेट अफ बर्थमा हो त्यो कसरी मिलेन भनेपछि त्यो एउटा स्ल्यासको साइन राख्नु भएको छ जस्तो यो डिभाइडको साइन होइन कि यसको माइनसको साइन राख्नु त्यो लागेको हुँदै भएन
हुन्छ सर अनि एउटाको के ध्यान गर्नुहोस् भने डेट अफ बर्थको डे के अरे तपाईँले काहीँ सुन्नु भएको छ डिडिएमएमको फर्मेट सुन्नु भएको छ कि डिडिएमएमको फर्मेट सुन्नु भएको छ सर जस्तै एमडीको फर्मेट सुन्नु भएको छ कि एमएमडिडीको फर्मेट सुन्नु भएको छ वनको एमएमडिडी सुन्नु भएको छ कि एमडीमा सुन्नु भएको छ डेट अफ बर्थको दिन र मितिमा चाहिँ इङ्ग्लिस भन्ने एम सुन्नु भएको छ कि डी र एममा सुन्नु भएको लाइसेन्स नम्बर भन्दा त्यो हाम्रो उसको लाइसेन्स टिचिङ लाइसेन्स नम्बर है टिचिङ लाइसेन्स नम्बर हो है म्याडम यहाँ अहिले छैन भनेपछि के छैन 00 लेखिदिनुहोस् अहिले फोटो खिचेर उहाँसँगले आफै फोटो खिचेर अहिले अपलोड गर्नुहुन्छ पिएफ एकाउन्टमा केही परेन छोडिदिनुहोस् तपाईँले एकदम फोटो खिचेर हाल्दा हुन्छ अपलोड भएछ के हुन्छ हाइडिएर चाहिँ भनेर आएन सेभ गर्नुभयो सेभ गर्नुभएछ त्यो तपाईँ डेस्टिनेसनमा जानुहुन्छ माथि हेर्नु त अलि माथि हो तिमीमा हेर्नुहोस् लिस्ट हेर्नुहोस् अब आएछ सर आएन के भयो त सर कसको भन्नुभएको थियो सर सुशील डाटा कम्प्लिट भएन सर तपाईँको सर यो सेभ गर्दा भइहाल्छ यो यसरी गर्छ हेर्नुहोस् साइज क्यान नट बी 1.43 त्यो भनेको के भने चाहिँ 1.43 MB भन्दा माथि चाहिँ फोटोको साइज जानु भएन तर त्यो फोटो लिँदैन है त्यो भनेर रिसाइज गर्नु पऱ्यो अनि यसमा 1.71 छ मार्क्स लगाएर गर्दाखेरि मार्क्स फोटो
दाबी पासे किनारे गर्दै पासे गर्दै हाम्रो सर्भर नाम के अरे कसको हेरो उहाँ छैन मेरो टेकेन्द्र होला हेरेर छैन सर छैन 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 मलाई भयो तपाईँको केजी छ ल उहाँसँग पनि त्यस्तै भइसक्यो म्याडम बस्नु न के लाइट गयो ए हे ल लाइट यसमा सेभ गर्दै फोटो हालेर अब कहाँ डाटा लाइटै गइसक्यो अब त्यो फोटो हाल्नु पायो नेटवर्कै गयो अहिले अब त मागे रहेछ मात्र भन्नु 500 अब त्यो बुझ्नु हो नि 1.43 एमबी भन्दा माथिको फोटोहरू बेसी अब त्यसमा 905 एकदम क्लियर छ यो क्रप गर्नुपर्ने प्रुभ गर्नु तपाईँले फोटो खिच्ने प्रुभ गर्ने आइवरती आयो यति राख्नु होला सेभ अहिले नगर्नु होला दिनुहोस् फेरि हुन्छ एटेन्डेन्स आइडियाहरू छोड्नुहोस् अहिले एसिड लाइट गइसक्यो त टाइपमा तपाईँको जो हो त्यो टाइपको कुरो गर्दाखेरि एउटा टाइपको ध्यान गर्नु होला तपाईँहरू कस्तो खालको टाइप हो स्थायी अस्थायी कन्ट्र्याक्टलाई के हुन्छ करार बत्तीले मेरो काटेछ सर नेटमा गयो होला